हाम्रो खातामा चाहिँ पैसा हालेको चाहिँ हामीले जानकारी पाएका छौँ र यदि चाहिँ त्यो यदि हाम्रो चाडपर्व खर्च हामीले चाहिँ वास्तवमा चाहिँ यो चाडपर्व खर्च यो अवस्थामा कोभिडको चाहिँ यो महामारी छ यसमा चाहिँ चाडपर्व खर्च लिनुपर्ने आवश्यकता हामीले महसुस गरेका छैनौँ र हामी साथीहरू बिच पनि केही सल्लाह त भएको छ तर एउटा चाहिँ म व्यक्तिगत रूपमा म आफू चाहिँ एउटा जिम्मेवार ठाउँ भएको कारणले गर्दा मैले मेरो खातामा आएको चाहिँ जुन 25,000 आएको छ मैले आज मात्र जानकारी पाएको छु मैले चाहिँ कार्यालयसँग चाहिँ बुझ्दाखेरि त्यो खातामा आएको चाहिँ जुन 25,000 रकम तुरुन्तै मैले चाहिँ यही COVID-19 हाम्रो चाहिँ नगरपालिका स्तरको हाम्रो चाहिँ बद के अरे उ छ कोष छ त्यसैमा चाहिँ मैले राख्नु चाहिँ यहाँलाई चाहिँ जानकारी गराउन चाहेर साथसाथै हाम्रा चाहिँ अन्य साथीहरू पनि यही विषयमा चाहिँ अनि हिजोको दिनसम्ममा नगरपालिकाले कसैले पनि यो जुन दसैँ र चाडपर्वको जुन खर्च छ यो नहालेको भन्ने खालको चाहिँ जानकारी गराएको थियो हामीलाई खै हो त्यो मैले आज जानकारी पाएँ मैले किनभने यो पत्र पत्रिका पढ्न गएँ कि हाम्रो नगरपालिकाले हाले कि हालेन कि भनेर सोध्नु त पऱ्यो सोद्धाखेरि त तपाईँको खाता गएछ किन काम पाउने गएछ राजपत्रमा तोकिया छ बगाएर तोकिया छ तोकेको हिसाबले उहाँले चाहिँ कानुनअनुसार चाहिँ काम गर्नुभयो तर हामीले के हो भने हाम्रो अहिलेको परिस्थिति वर्तमान परिस्थिति बुझेर अहिले हामीले चाडपर्व खर्च चाहिँ चाडपर्व भत्ता दिनुहुन्न जस्तै चाडपर्व भत्ता चाहिँ मिनिमम फिर्ता गर्छु भन्दा पनि कार्यपालिको बैठकबाट चाहिँ सामग्रीमा निर्णय गर्न सक्छ यो पछि जानकारी भयो यो जानकारी चाहिँ त्यो कार्यपालिको बैठक पश्चात जानकारी भएको कारणले गर्दा मैले चाहिँ यो अहिले चाहिँ यो पत्रकार सम्मेलनको कारणले गर्दा मैले ठ्याक्कै जानकारी दिएँ तर साथीहरू अरूको साथीहरू पनि यसमा चाहिँ सहमत हुनुहुन्न हुनुहुन्न किनभने बैठक भत्ता हामीले बैठक भत्ता यता सेवा सुविधा लिइराखेकै छौँ होइन तर अरू कुरा चाहिँ अब राज्यले व्यवस्था गरिरहेको छ फेरि व्यवस्था गरेको कुरामा होइन इच्छा लागेर चाहिँ मान्छे दिन नि सक्ने कुरा हो स्वैच्छिक कुरा नि हो तर खासमा चाहिँ अहिलेको परिस्थिति अनुसार हामीले चाहिँ यो दसैँ भत्ता लिनु चाहिँ उचित छैन भन्ने लागेर मैले चाहिँ यो अहिले घोषणा गरिरहेको छु र बाँकी अरू साथीहरूको पनि